पहिलाको भन्दा त धेरै छोको छ। अब हामीहरूले विषादी नहालेको तरकारी खाँदा र विषादी हालेको तरकारी खाँदा कस्तो फरक हुन्छ सबै अनुभव भएको छ। अब विषादी हालेको खाएपछि अब अहिले पो केही नहुने भयो, अब पछि रोगहरू लाग्ने अनेक ऊ आउने हुन्थ्यो। अब हामीले विषादी नहालेर आफ्नै घरकै मल प्रयोग गऱ्यौँ भने हामीलाई अलिक तागत तिलो हुने भयो, अब हाम्रो जेललाई पनि ऊ हुने भयो। यसरी लाउनुपर्छ भनेर मैले सिकाउने, यसरी काट्नुपर्छ, यसरी छान्नुपर्छ, यस्तो मल हाल्नुपर्छ, यसरी काट्दाखेरिमा दानाहरू बिग्रिन्न भनेर सल्लाहहरू दिन्छु। गरिराख्ने इच्छा छ मेरो, कहीँ तालिम सालिम बत्तुयो तरकारीको बारेमा, कृषि खेतीको बारेमा केही सुझाव सल्लाहहरू बत्तु लिन चाहन्छु म। तालिम सालिममा बोलाएपछि अब बाहिर कहीँ कुनै ठाउँमा राम्रो हुने भन्दा राम्रो हुनसक्छ, तर त्यहाँ पनि म हेर्न चाहन्छु। आफूलाई नै फाइदा हो, तरकारी खेती गर्छु। अब बाचन्जेल सास सन्जेल सकन्जेलसम्म तरकारी खेती गर्ने हो। बाख्रा पालेका छौँ हामीले, गोरुहरू पालेका छौँ मलको लागि। आजकल बर्खा छ, बर्खामा जे लगेर फालिदिए पनि कुहिन्छ, कुहिएर मसिनो यस्तो माटो जस्तो भए हुन्छ ल्याएर हाल्ने, पछि बुटा लाउँदाखेरिमा पनि खाल्टा खन्ने, त्यो मल हालिदिने, रसायनिक मल नहाल्ने पनि हानि पर्छ, अर्कालाई पनि हानि किन पार्ने र आफूले पनि त्यो चिज खाने हो। माटो भन्ने चिज सुनफल्ने चिज रहेछ हाम्रो, यसलाई जोगाउनुको लागि हामीले अर्ग्यानिक मल ल्याएर हाल्यौँ भने माटो पनि राम्रो हुन्छ, मसिनो हुन्छ, मलिलो हुँदै जान्छ, बिरुवाहरू पनि फस्टाउँछ। रसायनिक मल हाल्यौँ भने बिक्री नै जाने भयो अनि माटोहरू पनि बिग्रिन्छ, डल्लाहरू आउने, पहेँलो हुने, माटो पनि पहेँलो हुने, फेरि जोत्दाखेरिमा पनि साह्रो हुने। अब हाम्रो घरको मल हामीले आफै गाई भैँसीले मसिनो गराएको मल हाल्यौँ भने बारी पनि राम्रो हुन्छ, फेरि बारीहरू पनि फुल्छ। अनि त्यस मलले त्यस मलबाट अब घाटा छ, हामीहरू आफ्नै मल हाल्दा घरको मल हाल्दा हामीहरूलाई फाइदा छ। मल प्रयोग गरेपछि राम्रो हुन्छ, घरकै मल प्रयोग गर्ने। अब भैँसीहरू पाल्छौँ हामीहरूले, गोरु गाई गोरुहरू पालिरहन्छौँ, बाख्रा पाल्छौँ, बाख्राको भैँसीहरूको मल अब मसिनो हुन्छ अनि त्यसलाई कुहाउने, कुहाएर मसिनो गराउने अनि आफ्नै मल हाल्ने। गाउँघरमा पनि म त्यही भन्छु, बाहिरको ल्याएर हाल्नुभन्दा आफ्नै भैँसीहरू छ, भैँसीको पिसाब जम्मा गर्ने, गोरुको पिसाब जम्मा गर्ने। अनि हाम्रो यो ठाउँमा टिमुर पाइन्छ, टिमुरको पातहरू भयो, असुरो भयो, अनि यो बनमारा भन्छ, बनमाराहरू हालेर पकाएर त्यसकै झोल गराएर हालिदिएपछि किराहरू लाग्दैन, त्यही गर्छौँ हामी। अब यहाँको अरूलाई मैले अब यहाँ आफ्नो समुदायहरूलाई भन्ने पनि मैले त्यही हो, आफूले गर्ने पनि त्यही हो।